आज हामी इन्टेक 2023 को रेजिस्ट्रेसन कुन प्रकारले हुन्छ र के गर्नुपर्छ भन्ने कुरामा हामी कुराकानी गर्न गइरहेका छौँ र हाम्रो यो वर्षको रेजिस्ट्रेसन चाहिँ तपाईँहरूको दुईवटा फेजमा बाँडिएको छ। तपाईँहरूले थाहा पनि पाइसक्नुभयो र योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई इन्फर्म पनि गरिसकेको छु कि रेजिस्ट्रेसन यो पटक सर्वप्रथम हामीले अनलाइन रेजिस्ट्रेसन गर्नुपर्छ र त्यसपछि हामी आफै उपस्थित भएर पनि अर्को रेजिस्ट्रेसन गर्नुपर्छ। अनलाइन रेजिस्ट्रेसन गराउँदाखेरि हामीलाई त्यति धेरै डकुमेन्टहरू आवश्यक पर्दैन, जहाँ चाहिँ हामीले आफ्नो नागरिकता नम्बर हाल्ने, त्यसै गरी आफ्नो नाम थर हालेर जिल्ला मात्रै हाल्ने भनेर भनिएको छ। त्यहाँ चाहिँ हामीलाई पासपोर्ट रिक्वायर्ड छैन भनेर भनिएको छ अहिलेसम्म। र त्यसपछि हामी जब हामीले अनलाइन दर्ता गरिसक्छौँ त्यसपछि फिजिकल्ली उपस्थित भएर गर्नुपर्ने रेजिस्ट्रेसनमा चाहिँ हामीलाई सबै डकुमेन्टहरू चाहिन्छ र प्लस हामीले चाहिँ फिजिकल टेस्टहरू पनि त्यहाँ देखाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा के डकुमेन्टहरू चाहिन्छ भन्ने विषयमा त मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु कि इन्टेक 2023 को लागि रेजिस्ट्रेसन गर्नका लागि हामीलाई डकुमेन्टहरू के चाहिन्छ भन्ने कुरा मैले बताइसकेको छु। रिक्वायर्ड डकुमेन्टहरू सबै डकुमेन्टहरू जे जति चाहिन्छ त्यो सबै लिएर हामीले जानुपर्छ जब फिजिकल्ली उपस्थित भएर हामीले रेजिस्ट्रेसन गर्छौँ र त्यहाँ हामीले फिजिकल टेस्टहरू पनि दिनुपर्ने हुन्छ। र जहाँ चाहिँ फिजिकल टेस्ट के हुन्छ भन्दाखेरि सर्वप्रथम हामीले ह्याभिङ गर्नुपर्ने हुन्छ। ह्याभिङ चाहिँ हामीले मिनिमम 12 पटक गर्नुपर्ने हुन्छ र यो रेजिस्ट्रेसनमा चाहिँ हामीले ह्याभिङ गर्दाखेरि चाहिँ धेरै गर्ने धेरै मार्क्स ल्याउने भन्ने हुँदैन, अन्ली पास अर फेल। यदि तपाईँले 12 पुऱ्याउन सक्नुभएन भने फेल हुनुभयो, तपाईँले रेजिस्टर गर्न पाउनुहुन्न। यदि 12 गर्न सक्नुभयो र माथि गर्न सक्नुभयो भने तपाईँले भर्न पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मिनिमम हामीले 12 पटक चाहिँ रेजिस्ट्रेसन गर्नका लागि ह्याभिङ हानेको हुनु पऱ्यो। र त्यस पछि फिजिकलको कुरामा हामीले 12 पटक चाहिँ ह्याभिङ गर्नु पऱ्यो भनेपछि त्यस पछि हाम्रो मेडिकल पनि चेक हुन्छ। हल्का मेडिकल चेकअप चाहिँ के हुन्छ रेजिस्ट्रेसनमा भनेदेखि तपाईँको हात खुट्टा बाङ्गो छ छैन भन्ने कुरा हल्का हेरिन्छ र त्यसै गरी तपाईँलाई दुइटै आँखा झिम्काउन लगाउँछन् र त्यसै गरी तपाईँको बुढी औँलाले अरू औँलाहरूको टुप्पोमा चाहिँ तपाईँलाई छुन लगाइन्छ, हात मजाले चलाउन लगाइन्छ अनि त्यसमा हातमा कुनै प्रब्लम छ कि छैन भन्ने खुट्टा हेरिन्छ, हात नर्मल्ली हेरिन्छ र त्यसपछि तपाईँको आँखा हेरिन्छ। त्यति मात्रै तपाईँलाई चाहिँ रेजिस्ट्रेसन गर्न जाँदाखेरि तपाईँलाई लगाउने कुरा हो। र त्यसपछि तपाईँले चाहिँ ब्रिटिस आर्मी त्यसै गरी सिङ्गापुर पुलिस फोर्सको लागि फारम भर्न पाउनुहुन्छ र फारम भर्न त्यहाँ सक्सेस भइसकिसकेपछि तपाईँहरूलाई अन्तिममा राखेर चाहिँ अब आउने अगाडिको चढनको विषयमा या भनौँ रिजनल सेलेक्सनको विषयमा बताइन्छ कि तपाईँहरूले के गर्नुपर्छ र त्यसका लागि के डकुमेन्टहरू लिएर आउनुपर्छ भन्ने कुराहरू तपाईँलाई त्यहाँ सजेस्ट गरिन्छ। त्यो कारणले गर्दाखेरि रेजिस्ट्रेसनमा हामीले मात्र गर्नुपर्ने फिजिकल भनेको 12 पटक ओभर आर्म ह्याभिङ गर्नुपर्छ, जुन चाहिँ मिनिमम पनि गर्नु पऱ्यो तपाईँहरूले। यदि तपाईँले 12 भन्दा कम्ती गर्नुहुन्छ भनेदेखि चाहिँ यसलाई इम्प्रुभ चाँडोभन्दा चाँडो गर्नु पऱ्यो, नत्र तपाईँहरूले चाहिँ फारम भर्न पाउनुहुन्न। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले फिजिकल सेक्सनमा हाम्रो 12 पटक ह्याभिङ भयो, त्यसै गरी चाहिँ तपाईँको सबै डकुमेन्ट चेकअप हुन्छ र अन्तिममा तपाईँलाई चाहिँ हल्का मेडिकल पनि तपाईँको चेकअप हुन्छ नर्मल्ली कि तपाईँको चाहिँ के कस्तो छ भन्ने कुराहरू। त्यो कारणले गर्दाखेरि यो रेजिस्ट्रेसन चाहिँ त्यति धेरै भास्ट कुरा छैन, तर तपाईँले दर्ता गर्न पाउनुहुन्छ पाउनुहुन्न भन्ने कुराहरू पनि त्यहाँ थाहा पाइन्छ। त्यसैले गर्दाखेरि रेजिस्ट्रेसन भनेको चाहिँ एकदमै तपाईँको डकुमेन्टसँग रिलेटेड रहेको कुरा हुन्छ, यसमा फिजिकल त्यति धेरै इम्पोर्टेन्स हुँदैन। मात्र तपाईँको चाहिँ 12 पटक ह्याभिङ भनेको त यदि प्रिपरेसन गर्ने मान्छेहरूको लागि कुनै पनि ठुलो कुरा होइन। त्यसैले गर्दाखेरि रेजिस्ट्रेसन चाहिँ यस प्रकारको रहेको हुन्छ।